Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepali football ko barema. Without wasting any time, let's get started. So Nepali Rashtriya football team hal AFC Asian Cup third round qualifications ko taiyari ma raheko cha. Third round qualifications ka lagi bandha prashan ma raheko Nepali Rashtriya football team ma senior khiladi haru ko bhane abhav raheko cha. The senior खिलाड़ीहरुले बन्द प्रशिक्षण छोडेपछि नयाँ कन्ट्रोभर्सी सृजना भएको थियो नेपाली फुटबलमा र यो कन्ट्रोभर्सी कहिले सकिन्छ भन्ने कुरा भने हालसम्म अनिश्चित रहेको छ नेपाली राष्ट्रिय फुटबल टिमको कन्ट्रोभर्सी समाधान गर्नका लागि अखिल नेपाल फुटबल संघ एन्फाले एक कार्य समिति गठन गरेको थियो जसले प्रतिवेदन चाँडै नै बुझाउने भनिएको थियो र एक हप्ताको म्याद लगभग सकिसकेको अवस्था छ तर प्रतिवेदन कहिले आउँछ भन्ने यकिन भने हालसम्म हुन सकेको छैन यो अवस्थामा नेपाली राष्ट्रिय फुटबल टिम एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स को दौडमा रहेको छ र एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स नजिकिँदै गर्दा यो प्रतिवेदनले र यो कन्ट्रोभर्सीले नेपाली फुटबललाई कस्तो असर गर्छ भन्ने कुरा भने एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा देखिने नै छ हाल नेपाली राष्ट्रिय फुटबल टिम बन्द प्रशिक्षणमा रहेको छ आगामी जुनमा नेपाल एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका खेलहरू खेल्नेछ र खेलहरू कुवेतले होस्ट गर्नेछ जसमा नेपाल ग्रुप ए का प्रतिद्वन्दीहरू जोर्डन कुवेत र इन्डोनेसियासँग खेल्नुपर्नेछ जुन देशहरूसँगको नेपालको हेड टु हेड रेकर्ड भने हालसम्म सन्तोषजनक रहेको छैन हालसम्म नेपालले एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको तयारी स्वरूप एभिनियर एफसीसँग चारवटा मैत्रीपूर्ण खेल खेलेको छ जसमा दुई मैत्रीपूर्ण खेलमा सुन्ना सुन्नाको बराबरी खेलेको थियो भने एक मैत्रीपूर्ण खेलमा 4-1 को शानदार जित या भनौँ सन्तोषजनक जित किनकि एभिनियर एफसी नेपाली राष्ट्रिय फुटबल टिमभन्दा निकै नै कमजोर टोली हो सो 4-1 को जित निकालेको थियो नेपालले र फेरि अर्को गेममा भने चौथो गेममा नेपालको राष्ट्रिय फुटबल टिमले इभिनियर एफसीसँग 1-2 को हार बेहोर्नु परेको छ यो अवस्थामा नेपाली राष्ट्रिय फुटबल टिमले एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा कस्तो प्रस्तुति देला कस्तो खेल प्रदर्शन गर्ला र एफसी एसियन कपका लागि नेपाल क्वालिफाई गर्न सक्ला कि नसक्ला यो भने हालसम्म पनि अन्यलमै रहेको कुरा छ एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स नेपालका लागि निकै नै टफ त हुने नै छ त्यसमाथि पनि सिनियर खेलाडीहरूको अभावका कारण झन अवस्था जटिल बन्ने हो कि भन्ने अलिकति शङ्का देखिरहेको छ नेपाली राष्ट्रिय फुटबल टिममा यो अवस्थामा नेपाली राष्ट्रिय फुटबल टिमले कस्तो फुटबल प्रदर्शन गर्ला त्यो पनि मिडल इस्टमा हालसम्म नेपालको प्रस्तुति त्यति सन्तोषजनक नरहेको कारणले गर्दा यो पटक नेपाली टिम एफसी एसियन कपका लागि छनौट होला या यो पटक पनि नेपाली राष्ट्रिय फुटबल टिमका लागि एफसी एसियन कप एउटा सपना मात्रै रहला आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला तपाईँहरूको थट सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला आजको लागि भने भिडियो यति नै वान टिम वान गोल जय नेपाल